नमस्ते, म राजकुमार र मेरो जीवनसाथी प्रशंस एमसी। आज हामी दुईजना तपाईँहरूलाई महत्त्वपूर्ण परमेश्वरको वचन लिएर आएका छौँ। जो वचनद्वारा परमेश्वरले तपाईँहरूलाई, तपाईँको घरलाई, तपाईँको परिवारलाई आशिष दिनुहुनेछ। भन्नुहोस् आमेन। र सबैभन्दा ठुलो कुरा कि परमेश्वरको दासहरूले यो वचनलाई सुन्नुहोस्, सुनेर यसलाई ग्रहण गर्नु पहिला पर्छ र यसलाई मनन गर्नुपर्छ। विश्वास चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। अनि विश्वास कहाँबाट आउँछ भन्दाखेरि हामी जब परमेश्वरको नजिक जान्छौँ अनि विश्वास चाहिँ हाम्रो कहाँबाट आउँछ त? भित्रबाट आउँछ। आमेन। यस कारणले हामी आज तपाईँहरूलाई आज हामी दुईजना भएर हमेसा श्रीमान श्रीमतीहरू दुई होइन एक भनेपछि बाइबलले, त्यही कारण हामी दुई होइन एक हौँ र एक भएर तपाईँहरू पनि आफ्नो घरमा, आफ्नो परिवारमा सङ्गति गर्नुहोला, श्रीमानलाई साथ दिनुहोला अनि श्रीमतीले पनि श्रीमानलाई साथ दिनुहोला। तपाईँहरूलाई त्यो भन्दै गर्नु, तपाईँहरूले सुने पछाडि, यसलाई देखे पछाडि सबैभन्दा सर्वप्रथम परमेश्वरले हामीलाई दिनुभएको आज्ञा छ जो हामीले पढि नै रहेका छौँ, जानि नै रहेका छौँ। मत्ती 28को 16देखि 20सम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले स्पष्ट लेखिदिनु भएको छ र त्यही हो हाम्रो काम। हामी जहाँ बसे तापनि परमेश्वरको सेयर गर्नुपर्छ। यो वचनलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, जहाँ कि परमेश्वरले तपाईँलाई र हामी परमेश्वरले अघिल्लो आशिष दिनुहुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। अब हामी जानेछौँ, हाम्रो पास्टर आमाले वचन बोल्नुहुनेछ जहाँनिर प्रेरित 19को 11मा पढिदिनुहोस् न। र यसरी लेखेको छ, प्रेरित 19को 11। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। आमेन, आमेन। परमेश्वरलाई महिमा होस्। परमेश्वरले पावलको हातबाट के गर्नुभयो? आश्चर्य काम गर्नुभयो। आमेन, हालेलुया। यो वचन सुन्ने बित्तिकै मेरो आङमा एकदम आश्चर्य एकदम चाहिँ दृङ्ग भएर आउँछ, किनभने त्यतिखेर चाहिँ यो वचनद्वारा चाहिँ मेरो शरीरमा पवित्र आत्माको प्रवेश हुन्छ। जब पावलले आश्चर्य काम भन्नाले तपाईँ हामीले देख्यौँ जसरी परमेश्वर येशू ख्रिस्टले के गर्नुभयो त? संसारमा हेऱ्यौँ भने हामीले येशू ख्रिस्टले उहाँले आश्चर्य काम गर्नुभयो। अन्धको आँख दिनुभयो, बहिरोलाई के अरे तपाईँको कान दिनुभयो, गुङ्गोलाई बोल्ने दिनुभयो, कुष्ठ रोगहरू, मरेकाहरूलाई, हर प्रकारका रोग, भूत लागेका रोगहरू, शैतानले गजिरहेका रोगहरू स्पष्ट उहाँले मौखिकद्वारा र छोएर पनि उठाउनु भयो। आमेन। पावलले चाहिँ के गरे त भन्दाखेरि यहाँ पावलले हातबाट असाधारण आश्चर्य काम गर्नुभयो। असाधारण अचम्मको काम गर्नुभयो, जसको उहाँको हातबाट के भए? रोगीहरू, पुष्टघातहरू जसरी येशू ख्रिस्टले चङ्गाउनु भएको थियो त्यसरी नै प्रभु येशू ख्रिस्टको नाउँमा उहाँले चङ्गाउनु भयो। फर्स्ट आमाले फेरि पढिदिनुहुनेछ प्रेरित 16को 6 र 7मा पढिदिनुहुनेछ। 16को 6 र 7मा। प्रेरित हजुर 16को 7मा लेखिएको 6 र 7 मा लेखिएको छ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साथमा आएपछि तिनीहरूले बिथिनियम तर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। आमेन। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ थियो, किनभने जहाँनिर हाम्रो प्रचार हामीले योभन्दा पनि अगाडि हाम्रा अगुवाजनहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि जेलखानमा धेरै कुटाइ पिटाइ, धेरै ठुकाइ र इसाई धर्म हुनु हुँदैन भन्दा अहिले पनि हामीले हेऱ्यौँ भने नेपालमा मात्रै नभएर इन्डियामा मात्रै विश्वमा फैलिएको छ। तर बाइबलमा पनि स्पष्ट लेखेको छ, हेर जब अन्तको समय आउनेछ तब त्यतिखेर चाहिँ के हुनेछ? मेरो विरुद्धमा धेरै मानिसहरू खडा हुनेछ। आमेन। अनि परमेश्वरले यो वचन पहिले नै भनिसक्नु भएको छ, पहिले नै लेखिसक्नु भएको छ बाइबलद्वारा, उहाँको अगमवक्ताद्वारा। आमेन। परमेश्वरलाई भन्नुहोस् जय होस्, यसलाई भन्नुहोस् जय होस्। त्यस कारणले जब अन्तको दिन आउँछ, जब अनन्तको जीवन आउँछ अनि जब अन्तको जीवनको बाटोभरि हामी अन्तको जीवनको बाटोभरि ज्योति बनेर सधैँ के गर्नुपर्छ? डोर्याउनुपर्छ।
ज्योति बनेर सधैँ डोर्याउनुपर्छ। किनभने हाम्रा परमेश्वरका 12जना चेलाहरू थिए, ती कुनै पनि आफ्नो कालगति एकजना बाहेक अरू सबैलाई कसैलाई क्रुसमा उत्तानो पारेर टाँगिदिए, काहीँ घाँटीमा हलाल गरेर मारिदिए, काहीँ चाहिँ हिलोमा गाडेर मारिदिए। हाम्रा इतिहास हेऱ्यौँ भने हाम्रा परमेश्वरका दासहरू कुनै पनि सजिलै तरिकाले मृत्युदण्ड पाएका छैनन्। हामीले धेरै दुःख हाम्रो परमेश्वरको दासहरूलाई हुन्छ, तर निराश नहुनुहोस्। तपाईँ 10 पल्ट लडे तापनि उठाउने परमेश्वर नै हुनुहुन्छ। भन्नुहोस् येशूको नाममा जय हो। येशूको नाममा जय होस्। अनि प्रभु मलाई साथ दिनुहुन्छ अनि सदा आफ्नो म तपाईँको नजिकता हुनेछु भनेर परमेश्वरसँग भन्नुहोस् र प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर सोच्नुहोस्। तपाईँ कहीँ जानुहुन्छ अथवा मुद्दा मामलामा जानुहुन्छ अथवा तपाईँ कहीँ जानुहुन्छ भने त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ एकदम टेन्सनमा हुनुहुन्छ, तपाईँलाई कहीँ चारपट्टिबाट दबाव आयो, सम्झिनुहोस्, एक्जाम्पल दबाव। अब तपाईँ जाने कहाँ हो त भन्दा तपाईँको त नजिने जाने ठाउँ भनेको त एउटै परमेश्वरभन्दा विकल्प छैन। त्यस कारणले हालेलुया। अब यहाँनिर कसरी भन्दाखेरि तपाईँ यसैया 43को त्यहाँ 10 देखि 13सम्म जानुभयो भने त्यहाँनिर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई यीशुलाई सम्झिनुहोस्, त्यो परमेश्वरलाई सम्झिनुहोस्। यसैया 43को 10 देखि 13सम्म त्यहाँनिर परमेश्वर हुनुहुन्छ। अनि यसरी यिर्मया 33को 3मा तपाईँ त्यहाँ बोल्न त सक्नुहुन्न, जानु त भयो, बोल्न त सक्नु भएन, तर तपाईँ बोल्न नसके पनि परमेश्वरले स्पष्ट तपाईँलाई मोबाइल नम्बर दिनुभएको छ। उहाँको नम्बर हो 333। हालेलुया। भन्नुहोस् येशूलाई जय हो। यिर्मया 33को 3मा जानुभयो भने त्यहाँनिर तपाईँले स्पष्टसँगले परमेश्वर तपाईँसँग रहेर बोल्नुहुन्छ। अनि हामीले जब हामीलाई धेरै अझै टेन्सन भयो भने अब न्यायाधीशको छेउमा हामी खडा हुनु पर्यो भने पनि तपाईँ कहाँनिर जानुहोस् भने म तपाईँलाई बाइबलको वचनद्वारा बनाउँछु। किनभने बाइबलको हामी नजिक जानुको लागि हामी यसैका पुस्तक त जान्दछौँ सबै कोहीले, होइन। भजन सङ्ग्रहपछि यसैको के अरे हितोपदेशको किताब आउँछ। हितोपदेशको किताब तपाईँले 8को 12देखि 21 पदसम्म जानुभयो भने तपाईँसँग ती सबैजना तपाईँको हातमा हुनेछ। को प्रशासनदेखि न्यायाधीशसम्म तपाईँको हातमा हुनेछ, तपाईँको हातमा हुनेछ। तपाईँ जे चाहनुहुन्छ गर्नुहुन्छ। तर परमेश्वरले भन्नुभएको छ, त न डरा र न बिगार। म योभन्दा अगाडि अलिकति केही घटना अगाडि म तपाईँलाई आफ्नै घटनामा म जान्छु। म इटहरीको वडा नम्बर 10मा केही दिन अगाडि एकजना व्यक्ति या काजी भन्ने व्यक्तिले 3000 रुपियाँको लागि मलाई राति फोन गर्थ्यो। जहिले म परमेश्वरको प्रार्थना गर्थेँ अनि उहाँलाई मैले बिहान भन्थेँ मेरो घर आउनु उल्टो पर्थ्यो। त उसले मलाई के गरे कि मेरो घरमा आएर 2-4 जना मान्छे ल्याएर मुङ्ग्रोहरू उठाए। अनि म त परमेश्वरको दास हो, के गर्ने, म के गरौँ। अनि मलाई कुटुम्ब र बारो गरेर माथि चढ्न आँटेँ। अनि कहाँबाट त्यतिखेर मलाई एक झल्को आयो कि प्रभुले भन्नुभयो त्यो तैँले राखेको सामानको निकाल। जब मैले निकालेँ त्यो 3 जना मान्छे के गरे, भागे। बुझ्नुभयो नि। मैले जब त्यो सामान निकालेँ त्यहाँबाट अनि तिनीहरू भागे। पर्खी भन्दा उनीहरू स्कुटी लिएर भागे त कहाँ भागे भनेर मैले यसो सोच्दाखेरि उहाँ चाहिँ कहाँ गएछन् त, पुलिस चौकी गएछन्। के भनेर, साह्रै मेरो नाममा निवेदन दिनलाई, मेरै घरमा आउनु। अनि जो चोर, नेपालीमा भन्छन् जो चोर उसको ठुलो चोर, होइन। अनि वडा नम्बरका 10 का जति बुद्धिजीवीहरू जति थिए ती सबैलाई उसले बोलाए। तर म यो कोट त थियो, मसँग रातो कोट थियो। अनि म गएँ अनि लगाएर गएको थियो, एक्लै थिएँ म, वान सिङ्गल। तर मसँग को थियो हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। अनि उसले मलाई के भनेर भन्दाखेरि म यसरी यसको घर जाँदाखेरि मलाई चाहिँ आक्रमण गरौँ भनेर म माथि आरोप लगाएको र उसले केटाले झाइरी हालेको रहेछ। अनि केही समय पछाडि म प्रशासनबाट मलाई फोन आयो, म तुरुन्त गइसके पछाडि अनि म परमेश्वरसँग बात गर्दै गएको थिएँ। अनि म गइसके पछाडि परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि उल्टाइदिनु भयो त्यो केसलाई। जो मान्छेले मेरो विरुद्धमा लगाइरहेको थियो त्यो मान्छेलाई प्रशासनले यति गाली दियो, तपाईँ 3000को लागि यस्तो गर्नुहुन्छ भने 10,000 मान्छेलाई गोली हाल्नु हुने रहेछ। हालेलुया हालेलुया। भन्नुहोस् प्रभुको येशूको जय हो। जहिले पनि तपाईँमा समस्या आउँछ, हेर्नुहोस् पास्टरलाई नआउने होइन, समस्या नपर्ने होइन, पास्टरले एल्डर डिकन र परमेश्वरको जनहरू कसैलाई नपर्ने होइन, सबैलाई पर्छ। तर प्रियहरू निराश नहुनुहोस्, कोहीसँग न्यु खोज्दै नजानुहोस्। तर कोही आइलाग्छ भने नामर्थ पनि नहुनुहोस्, बाइबलको वचनले भनेको छ। बुझ्नुभयो। त्यस कारणले तपाईँ परमेश्वरको असल शिक्षा लिनुहोस्, परमेश्वरसँग असल ज्ञान हुनुहोस्। अनि मैले त्यो ठाउँमा गएर प्रशासनले उसलाई गाली
नकारात्मक रूपले उसलाई भनेर त्यहाँबाट पठाइयो। जब 3000 को लागि उसले बेजिती भएर त्यहाँबाट जानु पर्यो। अनि उसलाई आज वडा नम्बर 10 मा पनि धेरै बुद्धिजीवीहरूले भन्छन् यो मान्छे बहिष्कार गर्ने लायकको। प्रभु यीशुलाई भन्नुभयो। अनि मैले उसलाई भने 5 मन्थ आदि 5 महिना या 5 महिना पछि त उठी बास लाग्छ। यो राजकुमारले बोलेको छ। प्रभु यीशुलाई म भन्छु धन्यवाद हो, किनभने म बिराउँदिनँ, मेरो प्रभु मसँग हुनुहुन्छ। त्यो जसरी परमेश्वरले त्यसलाई गरेको थियो, मैले उसलाई असल कामगारी गरेको थिएँ। तर यो होइन कि परमेश्वरको दासहरूलाई घर घरमा उसको मण्डलीमा प्रे गरे ठाउँमा आएर आक्रमण गर्नु यो उचित होइन। कहीँ पनि म यो लेखेर दिन्छु तपाईँहरूलाई। त्यस कारणले बाटोमा होस् या घाटोमा होस्, परमेश्वरको दासहरूलाई म के भन्छु, तपाईँ कहिले पनि एक्लै हुनुहुन्न। तपाईँको वरिपरि स्वर्गदूत हुन्छ। तपाईँ कोहीसँग बोल्नु पर्दैन, तपाईँसँग स्वर्गदूत बोल्नु। आमेन। र म जब हामी अलिकति दुःखमा हुन्छौँ, कष्टमा हुन्छौँ, अनि उसले त त्यत्रो मान्छे ल्यायो, म त कोही पनि छैन, के होला भन्ने यो घबराहटमा कहिले पनि हामी रहनु हुँदैन। यस घबराहटले के गर्छ भने शैतान हुन्छ, शैतानले बात गर्छ। जब शैतानले बात गर्छ भने हाम्रो जीवन कहिले पनि अगाडि बढ्दैन। अगाडि बढ्नको लागि शैतानलाई किर्चेर हामी अगाडि बढ्नुपर्छ। आमेन। अनि त्यो अवस्थामा जब म एक्लै थिएँ, अझ मैले एक्लै नगएर 2-4 जना लान्थेँ भने मेरो परमेश्वरको स्थान त मैले गुमाएको हुन्थेँ। त्यस कारणले परमेश्वरको स्थान गुमाउनुभन्दा पहिला हामी परमेश्वरलाई स्थान दिनुपर्छ। भन्नुहोस् येशूको जय होस्। येशूको जय होस्। हालेलुया। हालेलुया। जहाँ कहीँ पनि हुन्छ प्रियजनहरू, परमेश्वरलाई आफ्नो स्थान दिनुहोस्, अरूलाई नदिनुहोस्। परमेश्वरको स्थान भनेको बहुत महत्त्वपूर्ण कुरा हुन्छ। हामी मण्डलीमा बसेर परमेश्वरको सेवाकाई गर्नु, नजिकता बसेर कार्य गर्नु। फेरि हामी जस्ता पास्टरहरू इमान्दारितापूर्वक हिँडे पनि संसारका मानिसहरूले बेइज्जत गर्न लाग्छन्। तर तपाईँहरूको प्रार्थना, तपाईँहरूको साथ, तपाईँहरूको सहयोग आज मलाई पनि चाहिएको छ। जहाँ कहीँबाट मण्डलीबाट हेर्नुभएका छ, सम्पूर्ण मैले तपाईँहरूको लागि प्रार्थना गर्छु। परमेश्वरको दासहरूलाई, दासनीहरूलाई, छोराछोरीहरूलाई, एल्डर, डिकन, पास्टर, रेभिन, जुसुकै पनि हुनुहुन्छ, परमेश्वरको दासनीहरूलाई मैले तपाईँहरूलाई यो सन्देश किन दिन्छु भने परमेश्वरले अचम्मको काम गर्नुहुन्छ हाम्रो हातमा पनि। ती पावलहरूले र पत्रुसले मात्रै अंश पाएका होइनन्, ती मूसाहरूले, अब्राहमले मात्रै अंश पाएका होइनन्। त्यही परमेश्वरका दासहरू हामी पनि हौँ, तपाईँ पनि हो। तर अंश पाउने कोसिस गरौँ। हाम्रो बुवासँग अंश मागौँ, तर नरम भएर आफ्नो बाउसँग अंश माग्दा पाइन्छ, तर दादागिरी गरेर आफ्नो बाउसँग कहिले पनि अंश लिन पाइँदैन। यो संविधानलेमा पनि छ र यो साँच्चै नै परमेश्वरको बाइबलमा पनि छ। त्यस कारणले नम्रद्वारा हामी परमेश्वर आफ्नो पितासँग अंश लिउँ, जो पावलले हात राख्दाखेरि निको भएका थिए, जो हामी पनि हात राख्दा निको हुन्छ। यो शङ्का नगर्नुहोस्, तर जटुल भएर प्रार्थना गर्नुहोस्। यो कुराबाट तपाईँ र तपाईँको परिवारमा आधार हुन्छ। अनि तपाईँलाई न डुबाउँछ, न कुकुरले काट्छ, न आगोमा तपाईँलाई पोलिन्छ, न तपाईँ कुनै गहिरामा डुब्नुहुन्छ। तपाईँलाई निकाल्ने परम परमेश्वर हुनुहुन्छ। तपाईँलाई गहिरो खाडलबाट निकाल्ने परमेश्वर हुनुहुन्छ। निर्णय तपाईँ र मेरो हातमा छ। प्रियजनहरू, तीनटा छौँ, हामी बिचमा छौँ। अब निर्णय तपाईँ र मेरो हातमा छ, हामी कुन बाटो जाने। त पतालको बाटो जाने कि माथिको बाटो जाने। हुन त मानिसहरूलाई अप्ठ्यारो लाग्दा होला पतालको बाटो, कसैलाई पनि जान मन छैन, किनभने सबैलाई थाहा छ त्यसलाई भन्छ नरकुण्ड। नरकुण्डमा बल्दै गरेको आग र तातो तेल छ भन्ने कुरो सबैलाई थाहा छ। कुनै पनि जाति, कुनै पनि भाषा, सबैलाई स्वर्गै जान मन छ। तर स्वर्ग जानको लागि पहिला नम्बर त तपाईँले जहाँ जान पनि उहाँको सिटिजन कार्ड चाहिन्छ, अर्थात् उहाँको नागरिकता चाहिन्छ। बुझ्नुभयो? कुनै सिटिजन कार्ड र उहाँको नागरिकता भएन भने तपाईँ त्यो ठाउँमा जान सक्नुहुन्न। जानु होला केही दिन, केही समय जानु, त्यस्तो आउनु त पर्छ। तपाईँ फेरि जानेर तपाईँको घर हो, यो घर मेरो होइन, यो मेरो घर होइन भनेर गानामै भन्नु छ। यो घर मेरो होइन, यो घर, यो दुनियाँ, यो सारा संसार यो मेरो होइन, यो केही पनि होइन। हामी फुल हौँ, ओइलाएका झारहरू हौँ। हामीहरू कहिले उडेर कहिले बुढेर जान्छौँ थाहा छैन प्रियहरू। तर परमेश्वरको घाम, पानी, तिर्खा, भोग, हामीमा अभाव, घटी कमीको अभावहरू हुन्छ, टेन्सन, रोगको विनाशहरू हुन्छ। हामीसँग कमाएका कर्जाहरू, श्रीमती छोराछोरीको लागि बहुत मुन्न कुराहरू हुन्छ। हामी उनीहरूको लागि इन्भेस्ट गर्छौँ कहीँ कमाएका पैसाहरू। तर जब परमेश्वरले हामीलाई दिनुभएको यो शरीर र यो रूपहरू र परमेश्वरले सबैभन्दा दिनुभएको धनी र गरिबलाई एउटै कुरो हो,
त्यो हो सास। सास न आज थियो न भोलि न पर्सि। मान्छेले कहिले पनि यो परमेश्वरको दिनुभएको सास जन्मिनुभन्दा अगाडि नै आमाको गर्भबाट हामीलाई रचेर दिनुभएको यो सास जब उडिरहे नैना तो किसीको नैकैना भने जस्तै जब सास उडेर जान्छ परमेश्वरको साथमा, त्यतिखेर हामी मरेको एउटा लाठी, एउटा ढुङ्गो अनि एउटा लकडी जस्तो हुन्छौँ। त्यतिखेर हामीलाई थाहा हुँदैन। तर हाम्रो आत्मा परमेश्वरको हातमा पुगेन भने हामी उम्लिदिएको तातो तेलमा जानु पर्यो हामी आत्मा भने। आत्मा कस्तो हुन्छ भन्ने कुरो म तपाईँलाई बताउँछु। जब तपाईँ सुत्नुहुन्छ, त्यो सपना देख्नुहुन्छ, त्यो सपनामा तपाईँ आत्माको बारेमा म तपाईँलाई अलिकति जानकारी दिएको। जब तपाईँ सुत्नुहुन्छ अनि सुतिरहेको बेलामा चाहिँ तपाईँलाई कहाँ कहाँ पुर्याइरहेको हुन्छ। तपाईँको शरीर त्यहाँ लडिरहेको छ, तर तपाईँ कोही साथीसँग पढिरहनु भएको छ या कोही साथीसँग घुमिरहेको छ, नदेखेको मान्छेहरू देखिरहनु भएको छ, कुन कुन ठाउँमा जानुभएको छ, कहिले पानीले भिजिरहेको, कहिले घाँस दाउरा गरिरहेको, यो सब तपाईँले देख्नुहुन्छ। त्यो के हो त भन्दाखेरि तपाईँको शरीरलाई छोडेर तपाईँको आत्मा चाहिँ घुम्न निक्लेको हुन्छ। हालेलुया भन्नुहोस् येशूलाई जय होस्। त्यो आत्मा अब राख्ने कसको हातमा? त्यो आत्मा अब राख्ने कसको हातमा? त्यो तपाईँ र मेरो निर्णय हो। बुझ्नुभयो? त्यस कारणले यदि परमेश्वरको हातमा राख्ने हो भने हाम्रो आत्मा स्वतन्त्र हुन्छ, जहिले पनि सद्भावना कदर हुन्छ। यदि हाम्रो आत्मा परमेश्वरको हातमा राख्ने होइन भने हामीलाई यहाँ जति घाम पानी तिर्खा, जति यहाँ तनाव छ, त्योभन्दा पनि ठुलो घनिष्ठ तनाव हामीलाई यो तेस्रो लोकमा छ। त्यस कारणले त्योभन्दा पनि जटिल शब्द हो यो। अनि तपाईँ परमेश्वरका दासदासीहरू जहाँ कहीँ हुनुहुन्छ, यो वचनद्वारा तपाईँहरूको घरमा, परिवारमा, चुल्हा चौकामा, तपाईँहरूको सेवाकाईमा, तपाईँहरूको कार्यकाममा, अफिसमा, सबै ठाउँमा आशिष मिलोस् र तपाईँहरू जे गर्नुहुन्छ त्यहाँ परमेश्वरको अनुग्रहमा गर्नुभएको हरेक काम गर्नुहुन्छ परमेश्वरको अनुग्रहलाई सम्झेर, परमेश्वर पितालाई सम्झेर कार्य गर्नुहोस्। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई तपाईँको घरमा शान्ति आनन्द हुन्छ र तपाईँको सबै कार्यमा, काममा सम्पूर्ण परमेश्वरको हातमा सुम्पिदिनुहोस्। न तपाईँलाई चिन्ता लिएर केही हुन्छ, न तपाईँले चिन्ता लिएर आयु बढाउनुहुन्छ, न चिन्ता लिएर सम्पत्ति नै कमाउनुहुन्छ, न चिन्ता लिएर तपाईँ ठुलो मान्छे हुनुहुन्छ, न चिन्ता लिएर नै तपाईँ संसारमा धनन्जय हुनुहुन्छ। हिन्दीमा कहावत छ, जो चिन्ता लेते हैं वो चिता पर चला जाते हैं। भनेको जो चिन्ता गर्छ त्यो चितामा जान्छ। चिता भनेको बल्दै गरेको आगो। त्यस कारणले चिन्ता गर्न छोड्नुहोस्। सारा तपाईँको टेन्सन र फिकर मेरो परमेश्वरको हातमा दिनुहोस् र मेरो परमेश्वरले तपाईँहरूलाई उद्धार गर्नुहुन्छ र मुक्ति दिनुहुन्छ। तपाईँको घरमा, परिवारमा शान्ति आउँछ। अनि म यो हात देखाउँदछु, जसरी पावलले जसरी हात देखाएका थिए अथवा हात राखेका थिए, सम्पूर्ण रोगहरू निको भएको थियो। आज म तपाईँहरूलाई पनि केही पावलकै स्वरूपमा परमेश्वरको अधीनमा रहेर परमेश्वरको आज्ञा र परमेश्वरको कार्यमा मैले हात राखेको छु। तपाईँहरूको घरमा, तपाईँहरूको परिवारमा, तपाईँहरूको कल कारखानामा, फ्याक्ट्रीमा, सेवाकाईमा, हरेक ठाउँमा तपाईँहरूका धेरै रोकेका कामहरू पनि आजबाट प्रभु यीशुको नाममा खुल्ने म आज्ञा पनि दिन चाहन्छु। आजदेखि यो सम्पूर्ण तपाईँहरूको घरबाट दुष्ट आत्मा, मरेका आत्मा, शैतानी आत्मा, टुना मुना, तन्त्र मन्त्र सब जानेछ यीशुको सामर्थ्य नाम छुटेर जानेछ तपाईँको घर बाटोबाट, चुल्हा चौकाबाट, सबैबाट यीशुको नाम। हुन्छ, यहाँहरू सबैलाई न्यानो अभिवादन गर्दै यहाँहरूसँग बिदा माग्छु। म र मेरो सहेली जीवनसाथी